हरेक फिस्कल इयर इन भएको 10 मन्थ्सभित्र चाहिँ इन्स्योररले चाहिँ अडिट गर्नुपर्छ र यो अडिट रिपोर्ट चाहिँ बोर्डलाई चाहिँ सबमिट गर्नुपर्छ। हरेक 3 इयर्समा चाहिँ एक्चुअरीबाट चाहिँ भ्यालुएसन गर्नुपर्छ र रिपोर्ट चाहिँ इन्स्योरेन्स बोर्डलाई चाहिँ सबमिट गर्नुपर्छ। ग्रस इन्स्योरेन्स प्रिमियमको यो इन्स्योररले जति पनि इन्स्योरेन्स प्रिमियम पाउँछ त्यसको 1% शुड बी पेड टु द इन्स्योरेन्स बोर्ड एज अ सर्भिस चार्ज विदिन द टाइम स्पेसिफाइड बाई द बोर्ड। बोर्डले स्पेसिफाई गरेको टाइम पिरियडभित्रमा चाहिँ यो इन्स्योररले चाहिँ आफूले इन्स्योरेन्स प्रिमियम कलेक्ट गरेको त्यहाँमध्येबाट 1% चाहिँ इन्स्योरेन्स बोर्डलाई चाहिँ एज एन सर्भिस चार्ज चाहिँ दिनुपर्छ। कुनै इन्स्योररलाई ब्यान इम्पोज गर्न पाउँछ र ब्यान इम्पोज भएको पिरियडको चाहिँ इन्स्योरेन्स बिजनेस चाहिँ क्यारी अन गर्न पाउँदैन र यस्तो इन्स्योरेन्स बिजनेसको चाहिँ रिन्युवल पनि गरिराख्नु चाहिँ पर्दैन। Section 12A, a ban may be imposed on insurance business. Circumstances for imposing a ban. कस्तो केसेसहरुमा चाहिँ ban impose गर्न सकिन्छ? What are the cases in which the ban may be imposed? Violated the directives of the board. Boards को चाहिँ directives हरुलाई चाहिँ violate गर्यो. Provided loan guarantees securities to its director. Director आफ्नै डाइरेक्टरलाई चाहिँ लोन ग्यारेन्टीज सेक्युरिटिजहरु दियो अनि इन्फर्मेसन नट प्रोभाइडेड टु द बोर्ड इन्स्योरेन्स बोर्डलाई चाहिँ इन्फर्मेसनहरु चाहिँ प्रोभाइड गरिएन। बुक्स अफ नन अकाउन्ट चाहिँ एक्युरेट भएन, नट एक्युरेट। बुक्स अफ अकाउन्ट नट सेपरेट फ्रम द इन्स्योरेन्स एन्ड नन इन्स्योरेन्स। इन्स्योरेन्स र नन इन्स्योरेन्सको चाहिँ एकै ठाउँमा राखेको छ, त्यसलाई चाहिँ सेपरेटली चाहिँ राखेको छैन बुक्स अफ अकाउन्ट। यस्तो केसमा पनि ब्यान इम्पोज गरिन सकिन्छ। अनि फन्ड्स सेपरेटली नट मेन्टेन्ड, यो इन्स्योरेन्स बिजनेसमा आएको फन्डहरूलाई चाहिँ सेपरेटली चाहिँ मेन्टेन गरेन। जस्तै कि फायर इन्स्योरेन्सको पनि एकै ठाउँमा गरेछ, मोटरको पनि त्यसमै गरेको छ, मराइनको पनि त्यसमै गरेको छ, एभिएसन नि त्यसमै गरेको छ, त्यस्तो गर्नु भएन। फन्ड्सहरू चाहिँ छुट्टै छुट्टै हेडिङको लागि छुट्टै छुट्टै नै फन्ड्सहरू चाहिँ मेन्टेन गर्नुपर्छ र यस्तो गरेन भने चाहिँ ब्यान चाहिँ इम्पोज गर्न सकिन्छ। अनि कम्पलसरी रिजर्भ फन्ड सिआरएफ चाहिँ मेन्टेन गरेन। यो कम्पलसरी रिजर्भ फन्ड भनेको चाहिँ मेन्टेन गर्नै पर्ने फन्ड हो। कम्पलसरी नामबाट नै थाहा हुन्छ कि कम्पलसरी रिजर्भ फन्ड मिन्स अ फन्ड द्याट मस्ट बी मेन्टेन्ड र यस्तो कम्पलसरी रिजर्भ फन्ड चाहिँ मेन्टेन गरेन भने पनि ब्यान चाहिँ इम्पोज गर्न सकिन्छ। रिइन्स्योरेन्स पनि गरेन, रिइन्स्योरेन्स इज नट डन आफ्टर क्यान्सलेसन अफ द रेजिस्ट्रेसन। रिइन्स्योरेन्स गराउनु पर्छ र यो गरेन भने पनि ब्यान चाहिँ इम्पोज गर्छ। रिस्क बन्ड विदाउट द इन्स्योरेन्स प्रिमियम। इन्स्योरेन्स प्रिमियम बिना चाहिँ कुनै पनि इन्स्योरेन्स बिजनेसले चाहिँ इन्स्योरेन्स प्रिमियम नलिकन चाहिँ रिस्क बियर चाहिँ गर्न पाउँदैन। इन्स्योरेन्स गर्न पाउँछ डाइरेक्टरको, बट इन्स्योररले विदिन 35 डेज बोर्डलाई चाहिँ इन्फर्मेसन चाहिँ दिनुपर्छ। आफ्नै इन्स्योरेन्स बिजनेसमा चाहिँ डाइरेक्टर्सको इन्स्योरेन्स चाहिँ गर्न पाइन्छ नपाइने होइन, बट 35 डेजभित्रमा चाहिँ बोर्डलाई चाहिँ इन्फर्मेसन चाहिँ दिनुपर्छ विदिन 35 डेज। प्रोसेस अफ इम्पोजिङ अ ब्यान। ब्यान इम्पोज गर्ने प्रोसेसहरू चाहिँ के भन्छ चाहिँ सर्कमस्टान्सेस फर इम्पोजिङ अ ब्यान एक्जिस्ट भएको 35 डेजभित्र चाहिँ ब्यान चाहिँ इम्पोज भएको 35 डेजभित्रमा चाहिँ हामीले चाहिँ process of imposing a ban. Circumstances for ban exist भएको चाहिँ 35 circumstances for imposing ban exist. Board provide opportunity to defend. After the circumstances for ban exist, यो सर्कमस्टान्सेसहरू एक्जिस्ट भइसकेपछि चाहिँ इन्स्योरेन्स बोर्डले चाहिँ provides an opportunity to defend to the insurer. यसले इन्स्योरेन्स बोर्डले चाहिँ इन्स्योररलाई चाहिँ अपर्च्युनिटी टु डिफेन्ड चाहिँ दिन्छ र इन्स्योरर सबमिट्स इट्स क्लेरिफिकेसन विदिन द पिरियड प्रेस्क्राइब बाई द बोर्ड। र यो इन्स्योररले चाहिँ आफ्नो क्लेरिफिकेसन जुन बोर्डले प्रेस्क्राइब गरेको पिरियडभित्र चाहिँ आफ्नो क्लेरिफिकेसन दिन्छ र क्लेरिफिकेसन एप्रोप्रिएट छ भने त भयो, यो ब्यानलाई चाहिँ इम्पोज गरिँदैन। नट एप्रोप्रिएट देन इम्पोज अ ब्यान। पार्सियल र फुल ब्यान पनि लगाउन, पार्सियल अर फुल कम्प्लिट ब्यान लगाउन सकिन्छ र यो ब्यान लगाएको हो, यो इन्स्योरेन्स बिजनेसलाई चाहिँ यो इन्स्योररलाई चाहिँ ब्यान लगाएको भनेर चाहिँ पब्लिस नोटिस एट 2 मेजर नेसनल डेली न्युज पेपर, 2टा नेसनल डेली न्युज पेपरमा चाहिँ पब्लिस गर्नुपर्छ।
र प्रोसेस अफ लिफ्टिङ अर रिमुभिङ द ब्यान आफ्टर इम्पोजिङ अ ब्यान। अब रिमुभ चाहिँ कसरी गर्ने भन्दा चाहिँ सर्कमस्टान्सेस फर इम्पोजिङ ब्यान एक्जिस्ट विदिन 35 days एप्लाई टु द बोर्ड फर इट्स रिमुभल। आफ्टर यस्तो यस्तो सर्कमस्टान्सेसहरू एक्जिस्ट भइसक्यो ब्यान इम्पोज गर्नको लागि भने चाहिँ बोर्डलाई चाहिँ अब 35 daysभित्र चाहिँ रिमुभलको लागि चाहिँ भन्नु पर्यो र बोर्डले चाहिँ इफ फाइन्ड एप्रोप्रिएट देन लिफ्ट इट आफ्टर कलेक्टिङ फाइन अफ 10,000 फर पार्सल एन्ड 25,000 फर फुल ब्यान। बोर्डले चाहिँ अब यो फाइन कलेक्ट गरेपछि बल्ल चाहिँ ब्यान चाहिँ रिमुभ गर्छ। Cancellation of the registration. Circumstances. Insurance business not started within 6 months. र ओपन अफिस नट विदिन नेपाल फोकस फिजिकल होइन। अब कस्तो कस्तो केसमा चाहिँ यो इन्स्योररको चाहिँ रेजिस्ट्रेसन चाहिँ क्यान्सल गर्न सकिन्छ इन्सुरेन्स बोर्डले भन्दाखेरि चाहिँ इन्सुरेन्स बिजनेस यो रेजिस्ट्रेसन सर्टिफिकेट लिएको चाहिँ इन्सुरेन्स बिजनेस नट स्टार्टेड विदिन 6 months आफ्टर अब्टेनिङ द रेजिस्ट्रेसन सर्टिफिकेट। रेजिस्ट्रेसन सर्टिफिकेट लिएको 6 महिनाभित्रमा पनि यदि चाहिँ इन्सुरेन्स बिजनेस चाहिँ क्यारी अन गरेन भने चाहिँ यस्तो टाइप अफ द इन्सुरेन्स बिजनेसलाई चाहिँ क्यान्सलेसन गर्न सक्छ बोर्डले। अनि ओपन अफिस नट विदिन नेपालभित्र नै उसले चाहिँ आफ्नो अफिस खोल्नुपर्छ इन्स्योररले, तर चाहिँ खोलेन भने यस्तो केसमा चाहिँ क्यान्सलेसन गर्न सक्छ। अनि फेल्थको जुन यो इन्सुरेन्स बिजनेसको लायबिलिटिजहरू छ त्यो चाहिँ एसेट्स भन्दा पनि बढी छन्। यो एसेट्सले चाहिँ यो इन्सुरेन्स बिजनेसको एसेट्सहरूले चाहिँ यसको लायबिलिटिजलाई चाहिँ धान्न सक्दैन भने त्यस्तो केसमा पनि क्यान्सलेसन गर्नुपर्छ। फेल टु सेटल द लायबिलिटी विदिन 3 months अफ द कोर्ट अर्डर। कोर्टले अर्डर गरेको 3 महिनाभित्र पनि यदि लायबिलिटी चाहिँ सेटल गर्न सकेन भने त्यस्तो केसमा पनि क्यान्सलेसन अफ द रेजिस्ट्रेसन हुन्छ। इफ द हेड अफिस अफ द इन्सुरेन्स बिजनेस अफ एनी foreign insurer is situated outside Nepal and in case it is felt that Nepalese insurer has not obtained equal facilities which are enjoyed by the foreign insurer pursuant to prevailing law of such country। र यस्तो केसमा पनि इन्सुरेन्स चाहिँ क्यान्सलेसन गर्न सक्छ जसको चाहिँ यो इन्सुरेन्स बिजनेसको हेड अफिस चाहिँ बाहिर फोरियनमा छ र यो नेपालमा भएको चाहिँ एउटा ब्रान्च मात्र हो र नेपालमा भएको जुन फोरेन इन्सुरेन्स सिचुएसन इज आउटसाइड नेपाल एन्ड इन केस इट इज फेड नेप्लिज र जुन यो नेपालमा भएको ब्रान्चको नेप्लिज इन्स्योरर छ जसलाई चाहिँ फोरियनमा भएको फोरियन ब्रान्चको इन्स्योरर जतिकै चाहिँ ट्रिट गरेन भने यस्तो डिस्क्रिमिनेट गर्यो भने चाहिँ त्यस्तो डिस्क्रिमिनेट गर्ने इन्स्योररको जुन फोरियन इन्स्योरर छ उसको चाहिँ रेजिस्ट्रेसन चाहिँ क्यान्सल गर्न सक्छ र अदर भोइलेसन्सहरू गर्यो भने पनि चाहिँ क्यान्सलेसन हुन्छ। लोन ग्यारेन्टी एन्ड सेक्युरिटी नट टु बी प्रोभाइडेड टु द डाइरेक्टर्सहरूलाई चाहिँ कुनै पनि किसिमको लोन ग्यारेन्टी सेक्युरिटिजहरू चाहिँ यो इन्सुरेन्स बिजनेसले चाहिँ प्रोभाइड गर्नु भएन। हिज फ्यामिली मेम्बर्स and the entity owned by them। सरेन्डर्ड भ्यालु नर्मली इन्सुरेन्स प्रिमियम भन्दा कम नै हुन्छ। सरेन्डर गरेकोले इन्स्योर्डलाई दिएको अमाउन्ट। यो सरेन्डर भ्यालु भनेको चाहिँ के हो भन्दा चाहिँ सरेन्डर गरेको कारणले गर्दा चाहिँ इन्स्योररले चाहिँ इन्स्योर्डलाई चाहिँ दिएको अमाउन्ट हो। एक्जेम्सन लोन अप टु द सरेन्डर भ्यालु कतिसम्म चाहिँ लोन चाहिँ खास त दिनै पाउँदैन र कतिसम्म चाहिँ दिन पाउँछ भने लिमिट चाहिँ प्रेस्क्राइब गरेको छ। त्यो भनेको चाहिँ लोन अप टु द सरेन्डर्ड भ्यालु जतिको लोन चाहिँ दिन पायो रिलेटेड टु द लाइफ इन्सुरेन्स पोलिसी। लाइफ इन्सुरेन्स इज इक्वल टु 10 years इफ सरेन्डर देन अमाउन्ट टु बी रिटर्न बाई द इन्स्योरर टु इन्स्योर्ड। अनि डाइरेक्टर्सले आफ्नै इन्सुरेन्स कम्पनीमा चाहिँ इन्सुरेन्स गर्यो भने त्यस्तो केसमा पनि क्यान्सलेसन अफ द रेजिस्ट्रेसन हुन्छ। डाइरेक्टर्सले चाहिँ यदि यो इन्सुरेन्स बिजनेसको डाइरेक्टर्सले चाहिँ आफ्नै त्यो इन्सुरेन्स कम्पनीमा चाहिँ इन्सुरेन्स गर्यो भने त्यस्तो केसमा पनि क्यान्सलेसन अफ रेजिस्ट्रेसन हुन्छ। इफ डाइरेक्टर्सलाई चाहिँ पैसा चाहियो भने सरेन्डर भ्यालु जतिको पैसा चाहिँ लोन चाहिँ डाइरेक्टरलाई दिन सकिन्छ। सरेन्डर भ्यालु इज द पर्पोज अफ द लिमिटेसन। यो सरेन्डर भ्यालु किन राखेको भन्दा चाहिँ यतिसम्म मात्र भने लिमिट गर्नको लागि चाहिँ लिमिटेसन। नोटिस सेक्सन 15 नोटिस टु बी प्रोभाइडेड। लोन डाइरेक्टर्सलाई चाहिँ लोन त प्रोभाइड गर्न पाइँदैन
पाए पनि सरेन्डर भ्यालु जतिको सम्म मात्र पाइन्छ। बट यो डाइरेक्टर्सको चाहिँ इन्स्योरेन्स चाहिँ गर्न पाइन्छ इन्स्योरेन्स बिजनेसमा। इन्स्योरेन्स टु द डाइरेक्टर, बट इन्स्योर्ड गरेको 35 डेजभित्र चाहिँ बोर्डलाई चाहिँ इन्फर्मेसन दिनुपर्छ। प्रिन्सिपल इन्स्योर्डले पे गरेको चाहिँ इन्स्योरेन्स प्रिमियम हो प्रिन्सिपल भनेको चाहिँ। अब पेमेन्ट अफ द इन्स्योरेन्स क्लेम आफ्टर द क्यान्सलेसन अफ द इन्स्योरर। पेमेन्ट अफ द इन्स्योरेन्स क्लेम आफ्टर, अब यो इन्स्योरेन्स बिजनेस त क्यान्सल भइसक्यो, अब त यो इन्स्योरेन्स बिजनेसै होइन। यस्तो केसमा चाहिँ अब जति पनि इन्स्योरर, यो इन्स्योरर छ, रेजिस्ट्रेसन चाहिँ क्यान्सल भइसक्यो, रिफन्ड गरिदिनु पर्यो। प्रिन्सिपल प्लस बोनस प्रेस्क्राइब बाई द बोर्डले प्रेस्क्राइब गरेको बोर्डले प्रेस्क्राइब गरेको बोनस प्लस प्रिन्सिपल चाहिँ रिफन्ड गरिदिनु पर्यो। प्रिन्सिपल प्लस प्रोपोर्सिनेट नन लाइफको केसमा चाहिँ प्रोपोर्सिनेटली चाहिँ पे गरिदिनु पर्यो। अनि लाइफको केसमा चाहिँ प्रिन्सिपल प्लस बोनस चाहिँ पे गरिदिनु पर्यो विदिन द प्रोसेस एन्ड प्रोसिजर प्रेस्क्राइब बाई द बोर्ड। कुनै इन्स्योर्डले चाहिँ इन्स्योरेन्स प्रिमियम चाहिँ सुरुमा पे गर्नुपर्छ। जुनै पनि इन्स्योर्डले चाहिँ इन्स्योरेन्स प्रिमियम चाहिँ सुरुमा पे गर्नुपर्छ र 12 मन्थ बित्नु अघि नै इन्स्योररको चाहिँ क्यान्सलेसन भएको छ भने बाँकी चाहिँ इन्स्योररले इन्स्योर्डलाई रिफन्ड गर्नुपर्छ बेस्ड अन द क्वान्टम मेरिट प्रिन्सिपल। इन्स्योरर स्याल बी रेस्पोन्सिबल। इन्स्योरर कस्तो केसमा रेस्पोन्सिबल हुन्छ भन्दा चाहिँ इन्स्योर्ड सफर्ड भयो, कम्प्लेन टु द बोर्ड प्रोभाइड अपर्च्युनिटी टु डिफेन्ड टु द आस्क द क्लेरिफिकेसन टु द इन्स्योरर, प्रोभाइड द क्लेरिफिकेसन टु द बोर्ड विथ द प्रेस्क्राइब पिरियड। क्लेरिफिकेसन इज एप्रोप्रिएट, देन डिसिजन अफ द बोर्ड क्यान्सल द कम्प्लेन अन द बिहाफ अफ द इन्स्योरर। अनि क्लेरिफिकेसन चाहिँ इनएप्रोप्रिएट हो भने चाहिँ अर्डर द इन्स्योरर टु पे द कम्पेन्सेसन अन द बिहाफ अफ द इन्स्योर्ड। बोर्ड चाहिँ इन्स्योरर चाहिँ कस्तो केसमा चाहिँ लायबल र रेस्पोन्सिबल हुनुपर्छ, यदि चाहिँ इन्स्योर्ड चाहिँ सफर्ड भयो भने चाहिँ इन्स्योरर चाहिँ लायबल हुनुपर्छ। र यो इन्स्योर्डले चाहिँ बोर्डमा चाहिँ गएर कम्प्लेन गर्यो र बोर्डले चाहिँ यो इन्स्योररलाई चाहिँ अपर्च्युनिटी दियो डिफेन्ड गर्नको लागि, र यो इन्स्योररले चाहिँ राम्ररी चाहिँ डिफेन्ड गरेन भने चाहिँ डिसिजन अफ द बोर्ड भनेको चाहिँ यो इन्स्योर्डलाई चाहिँ इन्स्योररले चाहिँ पे गर भनेर चाहिँ भनिदिन्छ इन्स्योररलाई। अनि यदि चाहिँ यो इन्स्योररले चाहिँ आफ्नो राम्रो क्लेरिफिकेसन दिन सक्यो भने चाहिँ डिसिजन अफ द बोर्ड टु क्यान्सल द कम्प्लेन अन द बिहाफ अफ द इन्स्योरर। अपोइन्टमेन्ट, इफ यो कोर्टको डिसिजनमा चाहिँ डिससेटिस्फाइड छ भने मे अपिल टु द कोर्ट विदिन 35 डेज अफ द डिसिजन डेट। कोर्टले दिएको डिसिजन चाहिँ उसलाई चाहिँ जसलाई इन्स्योर या इन्स्योर्डलाई चाहिँ सेटिस्फाइड छैन भने चाहिँ 35 डेजभित्र चाहिँ अपिल दिन सक्छ। र कोर्टले चाहिँ डिसिजन, इफ डिसिजन बाई द बोर्ड टु पे कम्पेन्सेसन अनि पे इन्ट्रेस्ट अमाउन्ट, यो बोर्डले दिएको डिसिजन चाहिँ यो इन्स्योर या इन्स्योर्डलाई चाहिँ डिससेटिस्फाइड छ त्यसमा भने चाहिँ अब जाने कोर्टमा चाहिँ जाने विदिन 35 डेज अफ द डिसिजन बाई द बोर्ड चाहिँ ऊ चाहिँ कोर्टमा जाने हो। कोर्टको डिसिजन भनेको इफ डिसिजन बाई द बोर्ड टु पे कम्पेन्सेसन पे इन्ट्रेस्ट अमाउन्ट एज वेल, जति पिरियड डिले भएको छ त्यति पिरियडको चाहिँ इन्ट्रेस्ट पनि तिर्न पर्यो। एटलिस्ट फिक्स डिपोजिटमा चाहिँ कति पे गर्छ बाई द कमर्सियल ब्याङ्क, एटलिस्ट त्यो चाहिँ पे गर्नुपर्छ एभरेज निकालेर।